actually had plus verb 3. So would just actually have, would have plus verb 3. See, this is again would have. हजुर हेर्नुस् त ह्यान्डराइटिङ कहाँनिर चाहिँ बुझेन सबै बुझेन फेरि एकचोटि म लेखिदिन्छु है त ल फेरि एकचोटि हेर्नुस् है यो डी भनेर यता पछाडिपट्टि राधा राईले बुझ्नुभयो ल यो आयो भने तपाईले राधार देख्ने बित्तिकै जहिले पनि यो डी भनेको यसले केलाई इन्डिकेट गरेको हुन्छ यहाँ के छ यो राधा जस्ट एक्चुअली भनेको बरु भन्ने शब्द हुन्छ हैन बरु मर्नु भन्दा त म भिख माग्नु निको ठान्छु भनेको के भनेको चोइसमा युज हुन्छ रादर केमा यो प्लस माइनस होइन यो वुड रादरले के कुरा गर्छ अरे चोइस दिन्छ तपाईलाई आई वुड रादर डाई देन टु बे सो अब रादर लेख्ने बित्तिकै तपाईले ट्याग क्वेशनमा चेक गर्ने भनेको यहाँ डेफिनेटली के हुनुपर्छ अब फेरि यो डी अनि प्लस बेटर भन्यो भने चाहिँ व्हाट ह्यापन्स ओभर दैट त्यही स्ट्रक्चरमा बेटर लगायो भने ह्याड बेटर हुन्छ यो भनेको चोइसमा युज गर्ने यो भनेको फेरि के मात्र भनेर भन्दाखेरि स्ट्रङ सजेसन यो साथी भाइ बाउ आमाले एकदम कडा रूपमा सजेस्ट गर्नु भनेको यु ह्याड बेटर स्टप स्मोकिङ ओर यु डाई अफ क्यान्सर सी क्यान्सरले मर्ला सिगरेट धेरै भयो भनेको यस्तो खालको सजेसनलाई के भन्छ के युज गरिन्छ ह्याड बेटर को प्रयोग गरिन्छ स्ट्रङली इफ यु वान्ट टु सजेस्ट एनीबडी कसैलाई बडा कडा रूपमा अब यो मर्ने भयो यो पलपल मर्नु भन्दा त यसलाई बरु एक झड्का हान्दिउँ मेरो झड्काले कि त मर्छ कि त बाँच्छ सञ्जीवनीको काम पनि गर्न सक्छ नि त कहिले पनि कि कसो कहिले कहिले त मेडिसिनको काम गर्ला तपाईको झड्काले अझ छोरी मान्छेले गर्लफ्रेन्डले भनिदिने बित्तिकै त सकियो त्यो यसो गर नि यो सिगरेट खाएर हुँदैन नि त भनिदिएपछि केटो बस भोलिदेखि केटो एकदम लाइनमा आउँछ होइन तान्छ तान्न त झुक्याएर पनि तान्छ के भन्छ भागेर गएर पनि तान्छ त तान्ने त काम छोड्दैन तर तानेर काम छैन नि त लास्टमा गोल गर्न सक्दैन कि तपाईले त्यो भएर मैले भनेको यो भोगेको कुरा भनेको हो नि त गोल चाहिँ गर्न सक्दैन भरे लास्टमा रनिङमा तपाईलाई फेल गरिदिन्छ किनभने यो फोक्सोले के गर्छ भने त्यो एट्याच हुन सकेन कि तपाईको बडीसँग कमजोर बनाइदियो फोक्सो लङ्स कमजोर हुने बित्तिकै त सकिएन भनेको तपाईले कुद्नु भनेको मुटु र फोक्सो त यतिकै हुन्छ हेर्नुस् न पिक्चरमा बोलो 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 गर्छ यसरी बाहिर निक्ले जस्तो गर्छ त्यो भनेको कुद्नु हो नि त अहिले पो रेस्ट पोजिसनमा छ आफ्नो कन्डिसनमा चलिरहेछ जब कुद्नुस् त स्पिड बढाउनुस् त लङ्स र हार्ट त के गर्छ त यसरी बुलक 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 एकदम ओभर स्पिडमा आइरहेको हुन्छ नि त सास भित्र पसेर हो त्यो कन्डिसनमा चाहिँ लङ्सले फेभर नगरेको अवस्था भनेको सिगरेट नै हो या पोल्युसन नै हो दुईटा चीज एक त पोल्युसन यस्तो डरलाग्दो छ दोस्रो हालिरहेछ पोल्युसन भएको जानेर नजानेर त्यो भएर त्यस्तोलाई बिस्तारै छोड्नुहोस् एकैचोटि हुँदैन है फेरि एकैचोटि छोड्ला उता गाँजातिर चाल्ला हरेक थोक छ नि संसारमा है हैन सो बरु गाँजा त महिनामा एकचोटि तान्यो भने त्यो ठिक हुन्छ हेरेर हाम्रो मेडिसिनल प्लान्ट हो त्यो हार्ट डेन्जरस ड्रग्सबाट पनि हटायो इभनले अब अर्को त्यसपछि गुड रादर र ह्याड बेटर चाहिँ यो दुईटा चीज थाहा भयो अब यसलाई घुमाएर थर्ड पोइन्ट भनेको फेरि के त अर्को पोइन्ट भनेको verb 3 आयो यो verb 3 भनेको चाहिँ कस्तो स्ट्रक्चर हुने भयो त फेरि यो वुड अनि त्यसपछि ह्याभ प्लस verb 3 सी यसमा पनि के हुने भयो वुड अनि ह्याभ प्लस verb 3 हुने भयो ल यो डी वाला स्ट्रक्चर यति कुरा थाहा भयो भने चाहिँ तपाईको आन्सर मिस खाँदैन अब ल अब यहाँनिर पछाडिपट्टि हेर्नुस् त यो त भेराइटिज अफ हुने भयो एम आई राइट सो व्हाट इज देयर रादर छ कि बेटर छ रादर छ यहाँ बेटर भएको भए के हुन्थ्यो ह्याड नट हुन्थ्यो मेरो आन्सर यहाँ रादर छ त्यसले गर्दा मेरो आन्सर के हुन्छ
wouldn't I? एउटा क्वेशन्स यो खालको स्ट्रक्चरमा, एउटा क्वेशन्स यो खालको स्ट्रक्चरमा। अब त्यसपछि नेक्स्ट वान, अब अर्को झुक्क्याउने सिम्पल त सोध्दैन तपाईहरुलाई, सिम्पल। यो क्लियर भयो? हेलो हेलो, यो क्लियर भयो? यस। अर्को नेक्स्ट वान, अब दोस्रो क्वेशन्स, क्वेशन नम्बर 2। यस, the tag question of, okay, the tag questions of, stop it, is now. भाइ यता कन्सेन्ट्रेट योरसेल्फ। उता साथीलाई सोधेर त तपाई जस्तै नलेजको त होला, के थाहा मलाई सोध्नुस् है। ओके, स्टप इट भन्दा के हुने भयो? अब यहाँनिर बिगारिदिनु भयो एकजना बाबुले। भेरी सिम्पल फेलो, ल भेरी सिम्पल फेलो। अब हामी केमा जाउँ त भन्दाखेरि यो स्टप भनेको मेन भर्बबाट सुरु भएको स्ट्रक्चरमा, मेन भर्ब जेसुकै आओस् है, स्टप इट आओस्, बाई इट आओस्, गो देयर आओस्, कम हियर आओस्, मेन भर्ब भनेको के हुन सक्छ अरे? जस्तो एज एन एक्जाम्पल, द ट्याग क्वेशन अफ गो देयर। स्टार्टिङ में के छ तपाईले के देख्नुभयो? गो। दिस इज कॉल्ड मेन भर्ब। देयर आर टू टाइप्स अफ verbs, auxiliary verbs and main verb, and another one is finite verbs, am is are। तीन खाले verbs हामीले ग्रामरमा भेट्छौं। एउटा auxiliary, यो के हो? मेन भर्ब। मेन भर्बबाट स्टप भनेको के हो? मेन भर्ब। त मेन भर्बबाट सुरु भएको स्ट्रक्चर यति थाहा भए पुग्यो नि त मलाई। अब यतापट्टि मैले ट्याग क्वेशन जहिले पनि के लेख्नु पर्छ? विल यु। काम खतम। अब दोस्रो पोइन्ट नम्बर 2 मा नेक्स्ट पोइन्ट, व्हाट इज दिस? ओके, अनदर वान, प्लिज, प्लिज गो देयर। ओके, प्लिज अनि मेन भर्ब प्लस अब्जेक्ट। यस, ए हजुर, हुन्छ हुन्छ। ल मेन भर्ब प्लस अब्जेक्ट। ओके, सो अब प्लिज भने यसलाई के गर्ने त? यसलाई के गर्ने? प्लिज आयो भने, अथवा यसमा के पनि हुन सक्छ? विल यु, दुवै हुन सक्छ। स्ट्रक्चर हेरेर चेक गरेर गर्ने। प्लिज, प्लिज मा विल यु पनि हुन्छ, शैल वी पनि हुन्छ, तर ज्यादा जसो हामी केलाई युज गर्छौं त? ओल्डन ग्रामर फलो गर्ने हुनाले विल यु इज द करेक्ट आन्सर। पोइन्ट नम्बर 2 जेसुकै आओस् अब यसमा यो फर्मुला प्लिज देख्यो भने विल यु लेख्ने, शैल वी लाई कम गर्ने। एन्ड नम्बर 3 अर्को त्यसपछि लेट्स सी। अब लेट्स बाट सुरु भएको कुनै पनि स्ट्रक्चरमा तपाईले के गर्नुपर्छ? शैल वी। फेरि नम्बर 4 मा त्यसपछि तपाईको लेटस बाट सुरु भएको कुनै पनि स्ट्रक्चरलाई फेरि म के गर्छु त? यहाँ विल यु लेख्छु। अब झुक्याउनका लागि त्यहाँनिर तपाईलाई क्वेशन्स दिएको छ क्याडेटको। झुक्याउनका लागि के गर्दियो त भन्दाखेरि, अब झुक्याउने क्वेशन्स है, यो झुकाउने क्वेशन्समा चाहिँ के भने डोन्ट, स्टार्टिङ विथ डोन्ट अरे। ल अब यो चाहिँ झुकाउने क्वेशन्स। ओके, डोन्ट गो देयर। ल अब विद्यार्थी सर लक्कै झुकिएको त अन्त, अब सरले पढाउनु भएको छैन। अब यसलाई के गर्ने? ट्याग क्वेशन्समा जहिले पनि कि त पोजिटिभ हुन्छ, नेगेटिभ, यो पोजिटिभ छ यो नेगेटिभ हुन्छ, तर यो कमान्डमा चाहिँ के हुन्छ? नेगेटिभ पोजिटिभको इस्युजको प्रयोग गरिदैन। त्यो भएर चाहे डोन्ट आओस्, जेसुकै आओस्, मैले के लेख्छु त यसमा? विल यु भन्ने शब्दको प्रयोग गर्छु। सो दिस इज अ कमान्ड भन्ने स्ट्रक्चर आयो भने विल यु भन्दिने है। अब यो एउटा अर्को क्वेशन्स है। अब अनि त्यसपछि सी दिस इज इट। अब यहाँनिर हामी हल्का यो ट्याग क्वेशन्सलाई विद्यार्थीहरुसँग पहिला अरु ग्रामर सेक्सन सकौं, अनि म भोकाबुलरी पोर्सन्सलाई अगाडि बढाउँछु। ल अब प्रोबेबल क्वेशन्स है। यी मैले बनाएको क्वेशन्स क्याडेटमा सोधिएको चाहिँ हुबहु सबै 100%। यो मैले अनलाइनमा पढाएको क्वेशन्स हो, यही क्याडेटको यो भन्दा अघिल्लो ब्याचलाई सेम टु सेम जे सिकाए त्यही आयो। त्यसले गर्दाखेरि तपाईहरुलाई हामीले जो जसरी अगाडि बढाउँछौं त्यो सबै क्वेशन्सहरु जनरली तपाईको पर्छ, यसरी चाहिँ गइसक्यो है। त्यो भएर रिटनमा डोन्ट वरी भनेको थिए त अस्ति मैले। हामी पढाएर तपाईलाई सिकाएर पढाउने है, फेरि चोराएर पढाउन जान्दिन नि म।
त्यस्तो त बुद्धि मसँग छँदै छैन त्यो पनि आर्मी बन्नेलाई त त्यो कामै छैन सो अब now just actually so let's go for a walk okay so what is the tag questions could you let's go for a walk shall we correct very correct because let's go is there let's go by one shall we don't you ever dare okay see don't you ever dare your questions your chotiko most important questions hey will you don't you ever dare त्यस्तो भन्ने चाहिँ हिम्मत नगर्ला है भनेको यो क्वेशन्सले के रे सो डोन्ट बाट सुरु भएको क्वेशन्स के हुने भयो त will you yes correct and number 3 okay please yes please just actually have your meal okay so what can be there shall we or shall you please have your meal shall you एउटालाई मात्र भनेको अनि यसमा will you लेख्न पाउने कि नपाउने मैले shall you लेख्दा पनि पाइयो तर बेटर आन्सर चाहिँ के होला कहिले काहीँ त्यो के भन्छ shall you भनेर दिन सक्छ ओके सो नम्बर 4 ओके another one I D yes better quit yes so and then what is this what could be the answers over the your question याद होनु पर्छ तपाईलाई I had better quit यसको आन्सर के हुने भयो त hadn't I हुने भयो किनभने यहाँ better छ हो यो यसमा अब प्रब्लम भएन यति याद गर्दिनुस् काम खतम इन ट्याग क्वेशन तो अरु टाउको दुखाउने कुनै कुरै छैन सिधा हामी त डेङ यो प्रोबेबिलिटी यहाँ छ भनेर पढाइदिन्छौ बस विद्यार्थीले त्यसै आन्सर तयारी गर्ने है and then the another one next questions yes rather I'd rather beg than to die अरे ल एकजना साथीले भन्दै हुनुहुन्थ्यो yes so what do you think about this wouldn't I why because D भएर त्यसको पछाडी apostrophe D rather is equal to would rather यो ठीक छ yes अब त्यसपछि अस्तिको क्याडेटमा हामीले पढाएको ठ्याक्कै क्वेशन्स आएको ल see so the door see another one yeah the door has just actually has to open yes look the door has to open look the door has to open tag questions always ma ke garcha yo sodiyo has to open अब यसलाई के गर्ने very good has to भनेको के हुन्छ verb 5 हो verb 5 means verb 1 मा के हुन्छ s अथवा es हुन्छ so यसलाई जहिले पनि ट्याग क्वेशन मा के गर्दिने does not has to भनेको के हुन्छ verb 5 हुन्छ मैले अस्ति सिकाएको छु verb 5 चिन्हको लागि विद्यार्थीले के चिन्नु पर्छ ended with s or es कुनै पनि वर्ड को पछाडी यदि verb को पछाडी s छ जस्तो is verb 5 has verb 5 हो पछाडी लास्ट मा s छ yes sir does भनेको यो verb 5 हो पछाडी के छ es छ yes and another goes what is this this is also verb 5 last ma ended with s es is equal to verb 5 तर यदि नाउन को पछाडी यो छ भने चाहिँ यो फेरि के भयो त नाउन भयो किन नाउन को पछाडी पनि s or es लाग्छ नि त हैन र नाउन को पछाडी भयो भने चाहिँ यो के हो त सब्जेक्ट हो यो भर्ब होइन यति कुरा बुझ्नु पर्यो see and then the next one another one yes just actually they must yes they must go there okay so what do you think they must go there भन्दाखेरि चाहिँ के आउने भयो त अब ल भन्दिनुस् त must भने चाहिँ अब must को नेगेटिभ मा के हुने भयो must
मस्टको के हुन्छ मस्ट नट यी धेरै विद्यार्थीमा प्रब्लम छ कन्फ्युज छ मस्ट नट दे लेखिदिने हो हो अब यहाँनिर चाहिँ यो एउटा क्वेसन र यो चोटि अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा नयाँ क्वेसन थपिएको छ ओके अब यो के छ त भन्दाखेरि म क्वेसनबाट अगाडि बढाउँदै छु एउटा नयाँ क्वेसन सेन्टेन्स करेक्सन भन्ने थपिँदैछ क्याडेटमा सेन्टेन्स करेक्सन भन्ने चिज थपिँदैछ अब यो सेन्टेन्स करेक्सन भनेको चाहिँ यस सी वाज सो क्युरियस she was so curious that yes she was so curious that she could solve the problems okay she was so curious that she could solve the problem e and underline garchu ma aba option A so that option B because option C another one in order that okay and option D because of the यो एउटा क्वेशन्स ओके अनि another questions okay this यो दुईटा चाहिँ पुरानो प्याटर्न भन्दा हल्का थपिँदैछ है ओके यो एउटा यो खाले क्वेशन्स यो विद्यार्थीले अब त्यसमा गाह्रो हुन्छ धेरैले बिगारेछ यो चाहिँ बिगारे त्यो अस्तिको यत्रो क्वेशन चाहिँ A to Z राखिदिँदा पनि यो चाहिँ बिगारेर आएछ बच्चाले किन पढाएको थिएन नि त ऊ अब त्यो बाबुले बिकज भनेर भन्दै हुनुहुन्छ हो ल अहिले सोल्युसनतिर जाउँ ल पहिला यो नयाँ क्वेशन थपेको चाहिँ हेरौँ है so this is one of the questions she was so curious that she could solve the problem अर्को question is very see although so the you question say although the tiger see although the tiger is a sociable animal okay sometimes it is dash one number A okay sociable means number one friendly यो दुईटा क्वेशन चाहिँ नयाँ थपिएको क्वेशन छ ल B number one friendly okay see it is number C okay solitary sociable and number D yes and then just actually the next one vexed love यो दुईटा क्वेशन चाहिँ नयाँ क्वेशन छ बल्ल त्यसपछि मेरो कोर्स अब भोलिदेखि स्पिडमा दौडिन्छ के अब मैले यताउता दायाँ नगरिकन कोर्स कुद्छु 30 दिनमा सक्नु छ तपाईको पुरै कोर्स है यो त ग्रामर मात्रै हो यसपछि छ दोस्रो पोर्सन ओके सो अब यो दुईटाको टेक्निक आज म सिकाएर अगाडि बढ्छु ल नानी बाबुहरु सी वाज सो क्युरियस दैट सी कुड पछाडीपट्टि शुड वुड कुड लगाउने बित्तिकै पछाडी शुड वुड कुड लगाउने बित्तिकै मैले सिधै के थप्नु पर्ने हुन्छ त पछाडी के छ भने सो दैट हुन्छ अरे शुड वुड कुड दैट लागेको स्ट्रक्चरमा सी यस्ता खालको स्ट्रक्चर दिदैन यसले के गर्छ सी हैज सल्भ भन्ने यस्तो खालको स्ट्रक्चर बेस्ड क्वेशन आउँछ यदि मैले दैट दिए भने यहाँ के हुने भयो टेन्स स्ट्रक्चर वाला क्वेशन स्टेटमेन्ट आउने भयो के वाला स्टेटमेन्ट आउने भयो अरे टेन्स वाला बुझ्नुहुन्छ टेन्स वाला भनेको शुड वुड कुड नलागेको शुड वुड कुड भनेको टेन्स हैन त्यो त मैले एक्सिलरी भर्बको प्रयोग गरे नि त त्यहाँनेर हो शुड वुड कुड लागेर आयो भने दैट को प्रयोग गर्न पाइदैन एम आई क्लियर दैट को प्रयोग गर्ने बित्तिकै तपाईले के गर्नुपर्छ यो क्वेशन्सलाई दैट सी हैज सल्भ द प्रब्लम हुन्छ फिक्सेसन हुन्छ नि त त्यहाँनेर यो शुड वुड कुड जहाँ लाग्छ यसलाई चाहिँ के गरिन्छ त सो दैट को प्रयोग गर्ने किनभने यसको पछाडीपट्टि आउने क्वेशन्स के हुने भयो शुड कुड वुड माइट बिकज को पछाडीपट्टि फेरि के आउने भयो त वान्टेड भन्ने वर्ड आउने भयो के आउँछ त शी वाज सो क्युरियस बिकज शी वान्टेड टु सल्भ द प्रब्लम करेक्ट यो पछाडी वान्टेड आउनै पर्यो बिकज हुनका लागि
And then the third one, in order that पछाडिपट्टिको लाइनमा order आउनु पर्यो. के आउनु पर्यो रे? Order भनेको बुझ्नुहुन्छ नि? Systematic process आउनु पर्यो. Am I clear? In order that she was so curious, in order that she just actually did everything one by one. Process आयो कि आएन? One by one. One by one आयो, त्यसले गर्दा यहाँ के हुने भयो? Order हुने भयो. अनि त्यसपछि बिकज अफ लगाउनको लागि त यहाँनिर यो सेन्टेन्स चाहिँ मिल्दैन त यो केसलाई भोलि फेरि म सुरु गर्छु है तपाईले नबुझेको ठाउँमा. नेक्स्ट, अल्दो भनेको जहिले पनि इंग्लिशमा के हुन्छ? कन्ट्रास्ट सिग्नल हुन्छ. am I right? जहाँ यो कन्ट्रास्ट सिग्नल हुन्छ भन्ने बित्तिकै योसँग बिचको दोस्रो वा टाइगर लिने अनि सोसिएबलको मिनिङ बुझ्ने. के हुन्छ सोसिएबलको मिनिङ? फ्रेन्डली हुन्छ. अल्दो भन्ने शब्द जहिले पनि केमा युज हुन्छ? कन्ट्रास्ट सिग्नलमा. भनेपछि अल्दो प्लस सोसिएबल भनेको यतापट्टि अब के हुने भयो? एन्टोनिम्स अफ सोसिएबल इज योर आन्सर. अनफ्रेन्डली. अमा अन लाग्छ र अ भन्ने वर्डमा अनफ्रेन्डली लाग्छ कि एन अनफ्रेन्डली हुन्छ हौ? टेल मी. Solitary. So solitary is the antonyms of sociable. यो सामाजिक प्राणी भयो. यो चाहिँ एक्लो भनेको. सोलिटरी भनेको एक्लै बस्ने भनेको. हजुर आएको भए त त्यस्तो दिँदै जस्तै अनफ्रेन्डली मात्र भयो. सोलिटरी हुँदैन त्यो, या अनफ्रेन्डली हुँदैन त्यो बाबु. दिमाग हामी चलाउँछौँ नि त्यसै. यु डोन्ट वरी. त्यसले दिमाग चलाउँछौँ नि. केटो बडा तगडा छ कि यो केटो, मैले मान्छे क्या यो केटो. हजुर वेक्स्ट भनेको वाक्क हुनु भनेको. के अरे? वेक्स्ट भनेको के अरे? वाक्क दिक्क टाक्क हुनु भनेको है. ग्रामेटिकली त राइट हुन्छ भाइ, बट सेन्सले प्रब्लम गरे नि त. बिकज सी वान्टेड हुनुपर्छ. सी वाज सो क्युरियस बिकज जहिले पनि वान पोइन्ट युज हुन्छ. जब कुन टेक्ने बित्तिकै चाहिँ के हुने भयो त? अब यो भोलि फेरि सिकाउँछ है र यहाँबाट सुरु गर्छु म. है तपाईले त्यो क्वेशन गर्नु भएको छ. त्यहाँ कुड नट भएको चाहिँ के हुन्थ्यो? के अरे कुड नट भएको चाहिँ कहाँ अगाडि? हजुर सी कुड नट सी कुड नट भएको भए त सकिगयो नि. कुड र कुड नट त एउटै त हो नि. कसरी बिकज हुन्छ हो. यसको फर्मुला तपाईलाई थाहा रहेनछ. भोलि म यहाँबाट सुरु गर्छु है. कुड र कुड नट त एउटै हो नि. के अरे Sorry,